दर्शक नमस्कार आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु होलीको आदेश अवज्ञा गर्दै मुख्यमन्त्री आचार्यले नियुक्ति गरे मन्त्री नेकपा एकीकृत समाजवादीबाट को को बन्दैछन् त मन्त्री भीमरावललाई लाग्यो गतिलो धक्का ककसले साथ छाडे माधव नेपाल र प्रचण्डले वामपन्थी आन्दोलनलाई धोका दिए केपी ओली नेकपा एकीकृत समाजवादीले गठन गर्यो पाँच सदस्यीय स्थायी कमिटी प्रतिगमनको मतियार बनेका सन्त महन्तको पतन भयो उपेन्द्र यादव राष्ट्रपतिद्वारा प्रभुराम शर्मालाई प्रधान सेनापति नियुक्त माधव नेपालको पोलिटिक्स सिद्धिसक्यो सक्यो ओली ओलीदेखि निधिसम्मले किन बोके हिन्दुत्व देउबा नेतृत्वको सरकारले नै चुनाव गराउँछ बाबुराम नयाँ नयाँ भिडियो अनलाइन र बेल बटन अब समाचार विस्तारमा ओलीको आदेश अवज्ञ गर्दै मुख्यमन्त्री आचार्यले नियुक्ति गरे मन्त्री परदेश एकमा आफ्ना मान्छेलाई मन्त्री बनाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशन मुख्यमन्त्री भीमा आचार्यले अवज्ञ गरेका छन् शुक्रबार आफू निकटका दुई जनालाई मन्त्री नियुक्त गरेका मुख्यमन्त्री आचार्यलाई अध्यक्ष ओलीले फोन गरेरै शङ्का सभाका सांसद तुलसी नेौपानेलाई नियुक्त गर्न निर्देशन दिएका थिए आचार्यले न्यौपानेलाई शपथ गराउन इन्कार गरेका हुन् पार्टी अध्यक्षकै निर्देशन अवज्ञ भएपछि प्रदेशको सत्तारूढ एमालेमा खटपट सुरु हुने निश्चित भएको छ आचार्यले बलबहादुर सम्बाङफेलाई सामाजिक विकास मन्त्री र लक्ष्मण तिवारीलाई उद्योग वन पर्यटन तथा वातावरण मन्त्री नियुक्त गरेका छन् उनीहरूलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले पद तथा गोपनीयताको शपथ गराएका छन् यसअघि शुक्रबार दिनभर चलेको विभिन्न चरणको छलफलमा प्रदेश एकको मन्त्रीमण्डल विस्तारको विषयलाई लिएर एमालेभित्र विवाद भएको थियो बिहिबार आफूले मात्रै शपथ लिएका मुख्यमन्त्री भीमा आचार्यले शुक्रबार आफू निकटका दुईजनालाई मात्रै मन्त्री पदको शपथ दिलाउने तयारी गरेपछि उनीहरूसहित आफ्ना पक्षका सांसदलाई पनि मन्त्री नियुक्त गर्न निवर्तमान मुख्यमन्त्री शेरधन राईले आचार्यलाई दबाब दिएका थिए राईले तुलसी न्यौपानीलाई पनि शपथ गराउन दबाब दिएको निवर्तमान राज्य मन्त्री राजकुमार ओझाले जानकारी दिए मुख्यमन्त्रीले दुईजनालाई मात्रै शपथ गराउने तयारी गर्नु भएको रहेछ पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्रीलाई फोन गरेर न्यौपानीलाई पनि शपथ गराउन भन्नु भएको छ हेरौँ के हुन्छ ओझाले केही बेर अघि मात्रै यसो भनेका थिए मुख्यमन्त्री आचार्यले भने आफू निकटका दुईजनालाई मात्रै शपथ गराएपछि एमालेमा विवादको विधारोपण भएको एक सांसदले बताएका छन् ओलीले नै मन्त्री बनाउन भन्दै आचार्यलाई निर्देशन दिएका शङ्का सभाका सांसद न्यौपाने लामो समयसम्म नेपाल समूहमा थिए पुष पाँचपछि विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका उनी केही दिनपछि हस्ताक्षर फिर्ता गरेर ओली समूहमा गएका थिए त्यस्तै आज मन्त्री बनेका शम्सोहाङ र तिवारी पनि नेपाल समूहमै थिए तर शमसोहाङ ताप्लेजुङको र तिवारी तेह्रथुङको एमाले अध्यक्ष पनि थिए दोस्रो पुस्ताका नेताहरू एमालेमै रहने भएपछि उनीहरू पनि नेपाल समूह छोडेर एमालेमै रहेका थिए एमाले स्रोतका अनुसार मन्त्रीमण्डल विस्तारका क्रममा उदयपुरका विमल कार्की र मरङ जीवन घिमेरलाई पनि मन्त्री बनाउनुपर्छ भन्ने दबाब ओली समूहबाट थियो घिमिरेले पहिले पनि आफूलाई धोका दिएको भन्दै आचार्यले अस्वीकार गरेको स्रोतको भनाइ छ यता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले आफू सत्तामा टिक्नकै लागि पार्टी परिवर्तन नगर्ने बताएकी छन् नेकपा एमाले औपचारिक रूपमा विभाजित भएर नयाँ दल बनेपछि साक्यको सरकार अल्पमतमा पर्ने प्राय निश्चित भएको छ यस्तो अवस्थामा उनले सरकार जोगाउनकै लागि किता परिवर्तन नगर्ने बताएकी हुन् एक सय नौ सदस्यीय बागमती प्रदेशसभामा एमालेको सहित छप्पन्न सांसद छन् सरकार गठनका लागि पचपन्न सांसद चाहिन्छ तर आधा दर्जन भन्दा बढी सांसदहरू एमाले विभाजन भएर नवगठित नेकपा एकीकृत समाजवादीमा संलग्न भएपछि साक्यको पद धरापमा परिसकेको छ यस्तो अवस्थामा मुख्यमन्त्रीको पद जोगाउन साक्यलाई दल परिवर्तन एक विकल्प हुन सक्छ तर उनले राजनीतिक जीवनमा धेरै विषय त्यागेर पार्टी निर्माण गरेको बताउँदै सत्ताका लागि पार्टी परिवर्तन नगर्ने बताएकी हुन् मैले एमाले पार्टीको विभिन्न जिम्मेवारीमा बसेर काम गरेको छु दल परिवर्तन गर्ने मनस्थितिमा छैन सरकार ढल्छ भन्ने पनि चिन्ता छैन मुख्यमन्त्री जोगाउन पार्टी परिवर्तन गर्दिन त्यो काम मबाट हुँदैन उनले भनिन् पद पाए पनि नपाए पनि यही पार्टीमै रमाउँछु दायाँ बायाँ गर्दिन साक्यले आफ्नो फरक मत एमालेमै राख्ने र रा वैचारिक सङ्घर्ष गरिरहने बताइन् मैले दुई हजार अठाइस सालबाट समर्पण त्याग र नैतिकताको राजनीति गरेको हुँ पद र सत्ताको लागि राजनीति गरेको होइन म फुटको पक्षमा छैन नयाँ पार्टीमा हस्ताक्षर गर्न सक्दिन मैले यस विषयमा माधव कुमार नेपाललाई जानकारी गराइसकेको छु उनले भनिन् साक्यले एक हप्ताभित्र मन्त्री परिषदलाई पूर्णता दिने समेत बताइन् पार्टीको एकताका लागि मैले मुख्यमन्त्रीको पद सम्हालेको हुँ एकताका लागि दबाब दिन एक हप्ता काठमाडौँ बसेर हेटौँडा आइपुगेको छु अब मन्त्री परिषदले पूर्णता पाउँछ त्यसका लागि आन्तरिक छलफल सुरु गरिसकेको छु सु। मुख्यमन्त्री साक्यले भनिन् नेकपा एमालेकी उपाध्यक्ष साक्य भदौ दुई गते बहुमतको आधारमा मुख्यमन्त्री पदमा नियुक्त भएकी हुन् एमाले भित्रको विवादको समयमा उनी तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेकी थिइन् एमाले औपचारिक रूपमा विभाजन हुने भएसँगै तत्कालीन मुख्यमन्त्री डोरमणी पौडेलले संसदीय दलको नेताबाट राजीनामा दिँदै साक्यलाई अगाडि सारेका थिए यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ समाजवादीबाट को को बन्दैछन् मन्त्री नेकपा एकीकृत समाजवादीले शेरबहादुर देवान नेतृत्वमा सहभागी हुने औपचारिक निर्णय गरेको छ एमालेमा हुँदा नै देउबालाई विश्वासको मत दिएको नेपाल खेमाले नयाँ पार्टी बनेसँगै सरकारमा सहभागी हुने निर्णय शुक्रबारको स्थायी कमिटी बैठकबाट लिएको हो समाजवादीमा आएका साबिक एमालेका पाँचजना स्थायी कमिटी सदस्यलाई स्थायी कमिटीमै राख्ने निर्णय भएको छ समाजवादीसँग प्रतिनिधि सभाका तेइसजना सांसद छन् माधव नेपाल नेतृत्वको पार्टीले उपसभामुख सहित छवटा मन्त्री पाउने करिब निश्चित भएको छ उपसभामुखमा सरला यादव र कल्याणी कुमारी खड्का मध्ये एकलाई पठाउने तयारी अध्यक्ष नेपालले गरेका छन् त्यस्तै मन्त्री बन्नेको सूची पनि लगभग तयार अवस्थामा राखिएको छ पार्टी निकट स्रोतका अनुसार नयाँ पार्टी गठनमा महत्वपूर्ण भूमिका खेलेका विरोध खतिवडा प्रेम आले रामकुमारी झाँक्री किसान कुमार श्रेष्ठ मेघमणी चौधरी मन्त्री बन्ने निश्चित जस्तै भएको छ यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ भीम रावललाई धक्का ककसले साथ छाडे नेकपा एमालेका उपाध्यक्ष भीम रावलको सुदूरपश्चिममा बलियो पकड छ एमालेमा केपी शर्मा ओली र माधव कुमार नेपालबीच विगतमा शक्ति संघर्ष हुँदा सुदूरपश्चिममा रावलका कारण ओली विरोधी बलियो देखिन्थे सुदूरपश्चिममा मात्र ओली अल्पमतमा थिए अहिले रावलले माधव नेपालको साथ छाडेपछि सुदूरपश्चिममा माधव नेपाल कमजोर भएका छन् तर रावललाई पनि केही विश्वास पात्रहरूले छाडिसकेका छन् उनको पकड विगतको तुलनामा गुमेको छ यसले रावललाई राजनीतिमा धक्का लागेको छ भीम भीमरावललाई दीर्घ सोडारीले साथ छाडेका छन् उनी रावलका विश्वास पात्र मानिन्थे सुदूरपश्चिम सरकारमा भौतिक पूर्वाधार मन्त्री सोडारी कैलालीमा प्रभावशाली मानिन्छन् उनी अहिले नेकपा एकीकृत समाजवादीमा रहेका छन् सुदूरपश्चिम प्रदेशमा मन्त्री रहेका पूर्णा जोशी र माया भट्टका अलावा प्रदेश सभा सदस्य तारा लामा पनि नेकपा एकीकृत समाजवादीमा गएका छन् उनीहरू रावल निकट मानिन्थे अछामका शेरबहादुर कुँवरले पनि भीम रावलको साथ छाडेका छन् कुँवर अछाम जिल्ला अध्यक्ष भइसकेका छन् तर रावल एमालेमा रहे पनि उनले साथ छाडेर नेकपा एकीकृत समाजवादी रोजेका छन् यसले रावललाई गृह जिल्लामै कमजोर बनाउन सक्छ एमाले संसदीय दलका नेता प्रकाश शाह मात्र रावलको पक्षमा खुलेका छन् सुदूरपश्चिममा पच्चिसजना नेकपा एमालेका प्रदेशसभा सांसद थिए ओलीको पक्षमा आठ र ओली इतर समूहमा सत्र थिए सत्र मध्ये अधिकांश नेकपा एकीकृत समाजवादीमा जान सक्ने देखिएको छ उनीहरूलाई रोक्ने प्रयास भइरहेको छ एक्काइस दिनभित्र दल रोज्ने गरी अध्यादेशमा उल्लेख भएकाले केही दिनमै छिनोफानो हुन सक्छ यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ माधव नेपाल र प्रचण्डले वामपन्थी आन्दोलनलाई धोका दिए केपी ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपालले नेपालको वामपन्थी आन्दोलनलाई धोका दिएको आरोप लगाएका छन् उनले अहिले पनि एमाले नेपालको पहिलो नम्बरको पार्टी भएको भन्दै आगामी निर्वाचनमा पनि पहिलो पार्टी हुने दावी गरे उनले एमालेलाई पहिलो पार्टी बनाउने काम आफूले नै गरेको पनि जिकिर गरे विगतमा माधव नेपाल नेतृत्वमा रहँदा एमाले मुख देखाउन पनि लाज लाग्ने गरी चुनाव हारेको उनले स्मरण गराए उनले माधव नेपाल र प्रचण्ड हिरो मात्रै नभएर सुपर स्पाइडर म्यान नै हो नि भन्दै व्यङ्ग्य हानेका छन् पत्रकार ऋषि धमालाले माधव नेपाल त हिरो हुनुभयो नि भनेर सोधेको प्रश्नमा हो प्रचण्ड एक नम्बर हिरो माधव नेपाल दुई नम्बर हिरो अरू तेस्रो नम्बर हिरो उहाँहरू त सुपर स्पाइडर म्यान हो नि उनले माधव नेपालले पार्टी फुटाएको कुरालाई मान्न नसकिने पनि टिप्पणी गरेका छन् उनले, यो उनले, उनले भने यो असंवैधानिक छ गैर कानूनी छ झालझेल पूर्ण छ षड्यन्त्रपूर्वक छ उनले माधव नेपाललाई आफूले पेलेको र हेपेको भन्नु पनि गलत भएको बताएका छन् पार्टीको नव महाधिवेशनमा पराजित हुँदा पनि माधव नेपाललाई दोस्रो पोजिसनमा राखिएको उनको भनाइ थियो उनले माधव नेपालको पोलिटिक्स सिद्धिसकेको पनि दावी गरे प्रचण्डले माधव नेपाल त हिरो भनेर भन्नुभएको छ नि भनेर पत्रकार धमलालले सोधेको प्रश्नमा उनले भने हो प्रचण्ड एक नम्बरको हिरो माधव नेपाल दुई नम्बरको हिरो उहाँहरू त स्पाइडर म्यान हो यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ नेकपा एकीकृत समाजवादीले गठन गर्यो पाँच सदस्यीय स्थायी कमिटी नेकपा एकीकृत समाजवादीले पाँच सदस्यीय स्थायी कमिटी गठन गरेको छ अहिलेका लागि पाँच सदस्यीय स्थायी कमिटी बनाइएको नेता जगन्नाथ खतेडाले जानकारी दिए स्थायी कमिटीमा माधव नेपाल झरनाथ खनाल मुकुन्द नेउपाने बेदुराम भूषाल र प्रवेश हमाल रहेका छन् नेता खतिवडाका अनुसार यी पाँचैजना एमालेमा पनि स्थायी कमिटी सदस्य थिए नेता नेपाललाई सहज पार्न तत्कालका लागि पाँच सदस्यीय स्थायी कमिटी बनाइएको उनले बताए यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ प्रतिगमनको मतियार बनेका सन्त महन्तको पतन भयो उपेन्द्र यादव जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रतिगमनको मतियार बनेका महन्त ठाकुरको पतन भएको दावी गरेका छन् शुक्रबार जनकपुर उद्योग वाणिज्य सङ्घमा आयोजित प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसद विघटन गर्ने प्रतिगमनकारी कदमलाई समर्थन गरे पनि महन्त ठाकुर र उनी पक्षीय नेताहरूको पतन भएको दावी गरे उनले विधि र अनुशासनको उल्लङ्घन गरेपछि महन्त ठाकुर र उनी पक्षीय नेताहरूलाई कारवाही गरिएको पनि बताए हालै जसपाबाट अलग भएर लोकतान्त्रिक समाजवादी दल दर्ता गराएका ठाकुर पक्षलाई लक्षित गर्दै यादवले भने संसद भंग गर्ने प्रतिगमन कदमको मतियार बनेका व्यक्तिको पतन भएको छ जो सन्त महन्त हामीसँगै थिए उनीहरूले विधि र अनुशासन उल्लङ्घन गरे त्यसैले फलस्वरूप उनीहरू पतनको दिशातर्फ गए यादवले आफ्नो सम्बोधनको अधिकांश समय उनीहरूकै आलोचनामा खर्चिएका थिए जसले माननीय बचाउन सक्दैन उसले कसरी देश र जनता मधेसीलाई बचाउँछ उनले भने अध्यादेश ल्याएर प्रधानमन्त्री शेरबहादुर देवालले उनीहरूको उद्धार गरिदिएको उनको दावी छ उनले एकाध व्यक्तिले छाडे पनि जसपा विभाजित नभएको पनि तर्क गरे पूर्व राजपाका अस्सी प्रतिशत नेता जसपामै छन् केही व्यक्ति मात्रै बाहिरिएका छन् उनले भने उनीहरू गएपछि शुद्ध र सुदृढ पार्टी पाएको छ उनले भने उनीहरू एमाले अध्यक्ष केपी शर्मा ओलीको मतियार बनेकै कारण जसपाको नेतृत्वमा सरकार बन्न नसकेको दावी गरे कार्यक्रममा जसपाका वरिष्ठ नेता अशोक राईले जसपाबाट अलग भएका नेताहरूलाई लक्षित गर्दै उनीहरूलाई आगामी निर्वाचनमा संकट आउन सक्ने बताए साथीहरू आउँदा छाता लिएर आउनुभयो जाँदा छाडेर जानुभयो उनले भने तर मौसम पनि त्यस्तै चलिरहेको छ वर्षातको समयमा छाता भएन भने गाह्रो हुन सक्छ उनले आगामी निर्वाचनको तयारी अहिलेदेखि नै थाल्न पनि कार्यकर्तालाई आग्रह गरे यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ राष्ट्रपतिद्वारा प्रभुराम शर्मालाई प्रधान सेनापति नियुक्त राष्ट्रपति विद्यादेवी भण्डारीले प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गरेकी छन् कायम कायम प्रधान सेनापतिको कार्यभार सम्हालिरहेका शर्मालाई भदौ चौबिस गतेदेखि लागू हुने गरी शुक्रबार नियुक्त गरेको हो नेपालको संविधानको धारा दुई सय सडसठीको उपधारा पाँच बमोजिम उनलाई प्रधान सेनापतिमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जनाएका छन् शर्मालाई साउन छब्बिस गतेदेखि लागू हुने गरी कामो प्रधान सेनापति तोकिएको थियो भदौ चौबिस गतेबाट पूर्णचन्द्र थापाले प्रधान सेनापतिबाट अनिवार्य अवकाश पाउँदैछन् थापाले साउन पच्चिस गतेबाट घर विदामा बस्दै शर्मालाई नेतृत्व हस्तान्तरण गरिसकेका छन् यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ माधव नेपालको पोलिटिक्स सकियो होली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल र प्रचण्ड हिरो मात्रै नभएर सुपर स्पाइडर म्यान नै हो नि भन्दै व्यङ्ग गरेका छन् उनले माधव नेपालले पार्टी फुटाएको कुरालाई मान्न नसकिने पनि टिप्पणी गरेका छन् उनले भने यो असंवैधानिक छ गैर कानुनी छ जालजेल पूर्ण छ षड्यन्त्र पूर्ण छ उनले माधव नेपाललाई आफूले पेलेको र हेपेको भन्नु पनि गलत भएको बताएका छन् पार्टीको नव महाधिवेशनमा पराजित हुँदा पनि माधव नेपाललाई दोस्रो पोजिसनमा राखिएको उनको भनाइ थियो उनले माधव नेपालको पोलिटिक्स सकिएको पनि दावी गरे प्रचण्डले माधव नेपाल त हिरो भनेर भन्नु भएको छ नि भनेर प्रश्न गर्दा उनले भने हो प्रचण्ड एक नम्बरको हिरो माधव नेपाल दुई नम्बरको हिरो उहाँहरू त स्पाइडर म्यान हो यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ ओलीदेखि नीतिशसम्मले किन बोके हिन्दुत्व दुई हजार बहत्तरको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र मानेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा बाहेकका मुख्य राजनीतिक दलहरूले संस्थागत रूपमा धर्मनिरपेक्षता स्वीकार गरे पनि गरेका छन् तर सरकारको नेतृत्व समेत गरिरहेको संसदको दोस्रो ठूलो दल नेपाली काङ्ग्रेसमा महाधिवेशन नजिकिँदै गर्दा धर्मनिरपेक्षताको बहस सुरु भएको छ आसन्न चौधौं महाधिवेशनमा सभापति पदका लागि उम्मेद्वारी घोषणा कार्यक्रममा उपसभापति विमलेन्द्र निधिले धर्मगुरुहरूको भेला गरेपछि काङ्ग्रेसमा विगतदेखि नै चलिरहेको धर्मनिरपेक्षताको बहस गर्माएको हो हुन त नेपाली काङ्ग्रेसभित्र धर्मनिरपेक्षताबारे बहस अहिले मात्र आएको होइन त्यहाँभित्र हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने ठुलै समूह छ भनिन्छ त्यसैले उम्मेद्वारी घोषणा धर्मगुरुहरू भेला गरेर निधिले महाधिवेशनमा हिन्दू धर्मको पक्षमा उभिएका प्रतिनिधिको मत प्रभावित पार्न खोजेको अनुमान गरिएको छ दिउँसो उम्मेद्वारी घोषणा गर्नु पूर्व निधिले बिहान नौ बजे विभिन्न धर्मका धर्मगुरूहरूसँग भेटघाट गरेका थिए त्यसपछि वानेश्वर स्थित वानेश्वर बैङ्कविटमा सम्पर्क कार्य स्थापना गरेका उनले सीमित संख्यामा पार्टीका सांसद कार्यकर्तालाई राखेर उम्मेद्वारी घोषणा गरेका हुन् निकै कम केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको भेलामा दुई नम्बर प्रदेशका नेता कार्यकर्ताको भने बाक्लो उपस्थिति थियो भेलामा चारदेखि पाँचजना जिल्ला सभापतिले नीतिको समर्थनमा भाषण पनि गरेका थिए भेलालाई सम्बोधन गर्दै निधिले धर्मनिरपेक्षताबारे बहस थाल्ने संकेत गरे आवश्यक पर्दा संविधान संशोधन गर्न सकिने बताउँदै उनले महाधिवेशनमा धर्मनिरपेक्षताको विकल्पमा छलफल हुन सक्ने संकेत दिएका हुन् यद्यपि काङ्ग्रेसका नेता कार्यकर्ताले धर्मनिरपेक्षता गणतन्त्र र सङ्घीयता प्रति देखाएको सहिष्णुता प्रति इङ्गित गर्दै उनले संविधानको स्वामित्व र अपनत्व लिनुपर्नेमा भने जोड दिएका छन् त्यसो त नीतिको असन्तुष्टिलाई महाधिवेशन जित्ने रणनीतिका रूपमा विश्लेषण गरिएको छ किनभने निधि नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवा निकट नेताका रूपमा चिनिन्थे देउवाको विश्वास पात्रका रूपमा निधिले अघिल्लो महाधिवेशनमा उपसभापति जितेका थिए देउबाले अर्को एक कार्यकाल पनि सभापतिमा इच्छा देखाएपछि भाँडिएका निधि आफै सभापतिको दौड़मा होमिएका छन् चौधौँ महाधिवेशनमा आफूलाई सभापति बनाउने वचनबाट देउवापछि हटेको निधिको गुनासो छ हिजोको भेलामा पनि यसअघि बुढानील कण्ठ निकट भनेर चिनिएका नेताहरूले विरुद्ध भाषण गरेका थिए कर्ण मल्लले देउबामाथि कठाक्षे गर्दै सत्ता र शक्तिका लागि मरिहत्ते गर्ने गरेको आरोप लगाए देउबाको नाम नलिई उनले शक्तिको सामिप्य टाँसिएर रा गरिएको राजनीतिले काङ्ग्रेसको हित नगर्ने भन्दै निधिको पक्षमा लाग्न कार्यकर्तालाई आह्वान गरे उनको भाषणमा देउबासँगको टकराव र असन्तुष्टि प्रष्टै देखिन्थ्यो देउबा निकट भनेर चिनिएकी सुदूरपश्चिमेडी नेत्री सुशीला स्वरले पनि निधिको समर्थन गर्दै काङ्ग्रेसले मधेसबाट नेतृत्व पाउनु सुखद कुरा भएको बताइन् ब्यानरमा पनि हिमाल पहाड तराई मधेस सबैको देश सबैको काङ्ग्रेस भन्ने नारा लेखिएको थियो केन्द्रीय सदस्यहरूको कम उपस्थिति बारे सोधिएको प्रश्नमा काङ्ग्रेस सांसद मीनाक्षी झाले सभापति देउबाको कार्यकर्ता आउन रोक लगाएको आरोप लगाइन् यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ देउबा नेतृत्वको सरकारले नै चुनाव गराउँछ बाबुराम भट्टराई जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान अनुसार वर्तमान सरकारले नै निर्वाचन गराउने बताएका छन् शुक्रबार धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उनले गठबन्धन सरकारले नै आगामी निर्वाचन गराउने बताएका हुन् अनुसार यो सरकार बनेको बताउँदै उनले अहिले पनि देशी विदेशी शक्तिहरूको चलखेल भइरहेकाले सावधानी अपनाई समस्या समाधान गर्नुपर्ने बताएका छन्